आज हाम्रो उठ्यो चाहिँ ब्रेकफास्ट खायो अरे अनि भर्खर मैले ब्लग स्टार्ट गरेको लन्च रेडी हुँदैछ लन्चमा हाम्रो पाक्दैछ छुट्यो छुट्यो छुट्याउनु भएन नि त यस्तो छुट्टायो भने त अनि तिनवटाको चारवटा बनायो नि त राम्रो छ सेफ एकदम राम्रो छ हाम्रो सेफ उसको ड्युटी पनि 3:30 स्टार्ट छ र भरे राति 12 बजीसम्म काम गरिरहेको हुन्छ सो मैले वेट गर्नुपर्ने हुन्छ आज बेलुका लेट नाइटसम्म अनि त्यसपछि एकछिन बसेर खाना खाने अनि भोलि अफ छ अफमा पनि हामी केही गर्ने अनि गर्ने भन्दाखेरि के गर्ने त अफमा घरमै बसिन्छ अनि सानो काम छ पोस्ट अफिस जान्छु मलाई तताको पोस्ट गर्नु छ सिडनी केही सामानहरू अस्ति आउँदाखेरि मैले ल्याइदिएको थिएँ सो त्यो हामीले गर्नुपर्ने हुन्छ चाहिँ म प्र्याक्टिस गर्छु यहाँनिर डिकेटीको प्र्याक्टिस हुन्छ जुन चाहिँ ड्राइभिङ नलेज थियो त्यसो मान्छेमा दिएको छैन प्र्याक्टिस गर्दैछु राम्ररी दिउँ भनेको साह्रै टफ छ एक दिन ढिलै होस् राम्ररी दिउँ भन्ने कुरो है अरू हामी यहाँनिर सङ हेरिरहेको थियौँ यत्तिकै अनि यहाँनिर कपडाहरू यत्तिकै छ त्यो मिलाउनु पनि भर्खर सुकाएर लिएर आएको त्यो के देखाउनु त्यो आइपिओ पनि भर्दै थिएँ आइपिओ चाहिँ भर्नुपर्छ सबैले आइपिओ सबैको लागि राम्रो हो सो म यहाँ आएर पनि आइपिओ भर्नु छोडेको छैन आइपिओ सो भोलि उसको अफ छ हाम्रो रुमहरू सेटिङ गर्नु छ सेटिङ गरेको छैन लास्टै 4 सोफाभरि कपडै कपडा मुनि पनि कपडै कपडा रुममा पनि कपडै कपडा ल्याएर राखिदिएको छ भुलले आएर चाहिँ टक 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 सेटिङ गरेर राख्नुपर्ने हुन्छ होइन यो टिभीमा चाहिँ म आफ्नो इजबिच क्यामरा त्यो जुन चाहिँ मैले इन्स्टल गरेको थिएँ घर बनाउने ठाउँमा किनकि त्यो हेर्नको लागि हामीलाई चाहिन्छ नि त के कस्तो हुँदैछ भनेर यसमा इन्स्टल गरेर हेर्न खोजेको एन्ड्रोइड नै हुँदैन रहेछ एलजीको टिभी र पनि म तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु यहाँ अस्ट्रेलियामा चाहिँ आएको है गर्छ झार काट्नको लागि डेली आउँछ जहिले त्यहाँ गएर यहाँ प्लान्टहरू चाहिँ यस्तो उनीहरूले सेभ गरेर राख्छ नि कस्तो क्या मान्नै पर्छ सबको ठेगाले यस्तो यहाँबाट देखिन्छ नि त भाँडामा यहाँ त सिङ्कहरू होइन केही कफी सफी चिया चिया बनाउनु पर्दाखेरि पानी फिल गर्नु पर्दाखेरि अथवा प्लेट्सहरू धुनु पर्दाखेरि खाएको आफूले देखिन्छ बाहिर म हेरिरहेको हुन्छ यस्तो गर्दा यस्तो हुन्छ यहाँनिर हेरिरहेको हुन्छ अनि सबैको ठेगा मैले लिएको जस्तो भन्छ अस्ति यहाँनिर वहाँ भित्रभित्र एउटा के अरे बाइक जाने थियो के रहेछ भने त पोस्टमेन रहेछ त्यो त झन्डा लगाएको बाइकको पछाडि यस्तो खालको त्यो नेपाली इन्डियातिर पाउँछ नि सानो स्कुटर M80 टाइपको हौ त्यस्तै बाइकमा पछाडिपट्टि यस्तो फ्ल्याग लगायो अरे अनि त्यो पोस्ट अफिसको मान्छे रहेछ क्या हो पोस्ट पोस्ट बक्स नम्बर 1 सबको भनेर त्यो तल छ हौ त्यो त्यहाँनिर एभ्री टाइम आयो अरे त्यहाँ फिल गरेर जान्छ हाम्रो पनि छ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ वहाँनिर छ छेलिएको छ होला आइथिङ देखेको थियो त्यो सहन सक्दिनँ म यस्तो राम्रो डेलिसियस फुड फुड किङ विल सिट हियर क्विन विल बी हियर ऱ्यापिड टेस्ट गरिरहेको छ मेरो बुढीले ड्युटी जानको लागि एभ्री डे उसले चाहिँ यो टेस्ट गर्नुपर्छ कोरोनाको अरे किनकि अब पछि गएर अरूलाई ट्रान्समिट नहोस् भन्ने कुरा आफूलाई यहीँबाट कन्फर्म हुन्छ सो एकछिन पछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी लाइन छ नि यो सिटी भनेर त्यो चाहिँ कुन चाहिँ हुन्छ हौ यो लिक्विड लगाउँछ टी भनेको चाहिँ ऊ हो पोजिटिभ पोजिटिभ सी भनेको चाहिँ के हो सी आयो यसको मतलब ऊ नेगेटिभ छ एन्टिजेन टेस्ट ऱ्यापिड टेस्ट ल गुड गएर मजाले काम गरेर आउने म अरू सब यहाँ अन्डर कन्ट्रोल गर्छु तिमी चाहिँ त्यही त अन्डर कन्ट्रोल गर्छु घरको टेन्सन नलिनु सक्नु म गर्छु ल बाहिर गरिहाल्छ बेलुका आउँछु म लिनको लागि उसको ड्युटी राति 12 बजे होइन छुट्टी 11:30 10-11 बजी ओके भनेपछि 12 बजी मलाई कल गर्नु छुट्टी हुने बेला म आइहाल्छु वक बाई वक 5 मिनट मैले भएन अघि कुरा गरेको थिएँ नि कस्तो झन्डा लगाएर पछाडिपट्टि बाइकमा हुन्छ भनेर त त्यही मान्छे रहेछ पोस्ट अफिसको अनि यहाँ मेरो कार्ड आउनुपर्ने ब्याङ्क कार्ड आई गेस तिनवटा हो शिवा थापा म्यान हेर्छ शिव ओ सपना श्रेष्ठ डेन्डी पनि सुकिआ
fair training. Buddy gun kya aisa? Ye ajoda hai sir, my god. Shiwa thapa. Dikha aisa, mera naam hai. Let's open it. Kya sa bitra? Pata bolo. Mr. Shiwa thapa, aur koi nahi aaga sir. Kya bolu? Sapna srishti ko na kholnu parcha kya aisa? Oh my god, my tax file number is here. Thank you for applying for your tax file number. TFN, your unique TFN is here. Come on, just wait for me to wait for you. And here is the service fast. What's that? I'm going to do duty. I'm going to leave the duty. I'm going to leave the it's empty ball. I'm excited. I have cooked rice. See? I have fish. So, fish is a fish. It's a fish. Okay. 11:45, right? Okay.